हेलो साथीहरु, फाइनली मैले तपाईहरुको लागि चाहिँ इसी एक्सेल वाइड कम्पनीको बारेमा चाहिँ एउटा भ्याकेन्सी पाए हैन। त्यो भ्याकेन्सी मैले लिएर आएको छु। यो भन्दा अगाडि तपाईहरुको धेरै नै क्वेशन थियो कि सर प्लिज इसी एक्सेल वाइड कम्पनीको बारेमा चाहिँ एउटा कुनै खालको भिडियो चाहिँ लिएर आउनु होला हैन। सो यहाँनिर देख्न सक्नुहुन्छ साइडमा त्यो कम्पनीको भिडियोज पनि प्ले भइरहेको छ कि के कस्तो काम हुन्छ भनेर है। यदि यो भिडियो चाहिँ फुल हेर्न चाहनुहुन्छ भने मैले यसको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ दिइसकेको छु। तपाईहरुले त्यहाँबाट गएर चाहिँ कम्पनीको ओरिजिनल भिडियो रहेको छ जहाँबाट तपाईले चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कि के कस्तो काम हुन्छ यो इसी एक्सेल वाइड कम्पनीमा। सो अब ढिला नगरौँ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले मलेसियामा रोजगार हैन र कम्पनी रहेको छ इसी हैन एक्सेल वाइड सदर्न भारत है र सहर रहेको छ मलेसिया पहाङ। ओके, सो लट नम्बर पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। लट नम्बर रहेको छ 27/21/01 र पूर्व स्वीकृति मिति रहेको छ यही हैन, लास्ट 3 दिन भयो 2079 5/31 मा चाहिँ पूर्व स्वीकृति भएको छ र यसको चलानी नम्बर पनि हेर्न सक्नुहुन्छ है। र कामदारको पद यहाँनिर हेर्न सक्नुहुन्छ। कामदारको पदमा हेर्न सक्नुहुन्छ फ्याक्ट्री वर्कर हैन, के फ्याक्ट्री वर्क भनौं वर्कर। अनि माग संख्या रहेको छ पुरुषपट्टि 80 जना र महिला चाहिँ 0 र न्यूनतम योग्यता भनेको हैन सम्बन्धित काममा दक्ष हुनु पर्यो र मासिक तलब रहेको छ यहाँनिर 1500 रिङ्गेट जुन नेपालीमा हुनेछ तपाईको 42105। तर 1500 मात्र हैन कि तपाईहरुको चाहिँ 2500 भन्दा माथि चाहिँ तपाईहरुले कमाउन सक्नुहुन्छ। यो कम्पनीमा गइसकेपछि 3000 लगभग कमाउन सक्नुहुन्छ किनभने यो भयो तपाईको बेसिक 1500 र तपाईहरुको एलाउन्स चाहिँ 300 रुपैयाँ दिने गर्छन् र अदर्स तपाईहरुले ओटी सोटी गर्नुभयो भने पनि तपाईले त्यो गरेर चाहिँ 2500 देखि 3000 चाहिँ कमाउन सक्नुहुन्छ। र अर्को कुरो के छ भने यहाँनिर ओभर टाइम सुविधा चाहिँ कम्पनी अनुसार छ भने प्रतिदिन काम गर्ने घण्टा चाहिँ 8 घण्टा र हप्तामा काम गर्ने दिन चाहिँ 6 दिन हुनेछ र वार्षिक बिदा चाहिँ कम्पनी अनुसार र खाना सुविधा छैन भने बस्ने सुविधा छ र करार अवधि चाहिँ 2 वर्ष छ। र अर्को हामीले हेर्नुपर्ने कुरो के छ भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले निशुल्क है, यो चाहिँ निशुल्क रहेको छ। सेवा शुल्क कति लाग्ने र कसले बेहोर्ने भन्दाखेरि निशुल्क रहेको छ। सो साथीहरु यो भिसा चाहिँ फ्री भिसा फ्री टिकट रहेको छ र कुन मेन पावरले चाहिँ लिएर आएको छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले फ्रन्ट लाइन हैन रिक्रुटमेन्ट प्राइभेट लिमिटेड कालीमाटी डोल काठमाडौँ नेपाल र यसको फोन नम्बर पनि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ 014493645 र 449364 र तेस्रो नम्बर रहेको छ 459367। सो साथीहरु यो थियो फ्रन्ट लाइनले लिएर आएको एउटा भ्याकेन्सी जुन मलेसियाको रहेको छ। र अर्को कुरो मैले भन्न बिर्से तपाईहरुले अन्तर्वार्ता मेन पावर कार्यालयमा काठमाडौँमा हुँदैछ 2079 असोज 9 गते है, यही असोज 9 गते चाहिँ हुन गइरहेको छ यसको अन्तर्वार्ता। इंग्लिशमा भन्दाखेरि चाहिँ 25 सेप्टेम्बर 2022 मा हुनेछ। ओके साथीहरु, सो मैले भनिहाले यदि तपाईलाई यो कम्पनीको बारेमा अझ जान्ने इच्छा छ भने मैले यो कम्पनीको ओरिजिनल भिडियो चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिएको छु जहाँबाट तपाईहरुले चाहिँ लिंकमा क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ र बाँकी चीजहरु बुझ्न सक्नुहुन्छ कि यो इसी एक्सेल वाइड कम्पनीमा के कस्तो काम हुन्छ र कस्तो खालको कम्पनी छ भनेर। सो साथीहरु यो थियो आजको मलेसिया बारे रोजगारको बारेमा केही भ्याकेन्सी। यदि यो च्यानलमा राखिएको भिडियोजहरु मन पर्छ भने प्लिज च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु। हस्त, थ्यांक यू एन्ड बाइ बाइ।